हेलो एभ्री वान सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ फेरि पनि मलेसियाबाट चाहिँ दुईवटा कम्पनीले फ्री भिसा फ्री टिकट अन्तर्गतको मलेसिया रोजगारको लागि चाहिँ डिमान्ड पठाएको चा। उक छ उक्त डिमान्डको बारेमा यो भिडियोभित्र म चर्चा गर्नेछु र भिडियो चाहिँ अन्तिम समय हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला तपाईँले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ यो जिरो कस्ट रिक्रुटमेन्ट फर मलेसिया सुनिर लागतमा मलेसिया रोजगारको अवसर भनिएको छ चा, यो चाहिँ डिमान्ड पठाउने कम्पनीको नाम रहेको छ सही म्यानुफ्याक्चरिङ एसटेन्ट बेस मलेसियाको चाहिँ जोर राज्यमा चा, पर्छ यो तपाईँले यहाँ माथि लट नम्बर देखिराख्नु भएको होला छब्बिस अठहत्तर बैसठी रहेको छ यो डिमान्ड चाहिँ फेको या रियलो भन्ने कुरा चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ योभन्दाको अघिको भिडियोहरूमा पनि तपाईँलाई कसरी चेक गर्ने भन्ने बारेमा मैले बताइसकेको छु तपाईँको बिसजना पुरुष र छब्बिसजना महिलाको डिमान्ड पठाएको छ न्यूनतम योग्यता चाहिँ काममा दक्ष भनेर भनेको छ मासिक तलब चाहिँ मलेसिया सरकारले तोकेको आर्म पन्ध्र सय लिङ्गेट रहेको छ अहिलेको अवस्थामा कन्भर्ट गर्दाखेरि नेपालीमा ब्यालिस हजार एक सय अस्सी रुपियाँ हुन आउँछ ओभरटाइम सुविधा कम्पनी गर्ने अनुसार भनेको छ प्रतिदिन काम गर्ने घन्टा भनेको आठ घन्टा र हप्ताको छ दिन तपाईँले काम गर्नुपर्ने हुन्छ गरेर चाहिँ वार्षिक विधा कम्पनीको अनुसार दिनेछ भने खाना सुविधा छैन बस्ने सुविधा छ र करार अवधि तपाईँको दुई वर्षको रहेको छ र यो कम्पनीमा जान चाहने साथीहरूको चाहिँ अन्तर्वार्ता म्यान पावर कार्यालय काठमाडौँमा दुई हजार उनासी कार्तिक तिन गति तपाईँले यो अन्तर्वार्ताको सम मिति चाहिँ ख्याल गर्नु होला र यो फ्री विषय फिट अन्तर्गतको रोजगार भए तापनि यसमा चाहिँ केही शुल्कहरू तपाईँले तिर्नुपर्छ र केही शुल्कहरू भनेको चाहिँ निशुल्क गरिएको छ म यहाँ सरसरै तपाईँलाई चाहिँ पढेर सुनाउँछु यो तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोला स्वदेशसँग मेडिकल चाहिँ तपाईँ कामदार आफैले तिर्नुपर्नेछ विदेशमा गर्ने चाहिँ कम्पनीले तिर्दिनेछ स्वदेशमा गरिने जीवन बिमा जो छ त्यो कम्पनीले बिहोर्ने भनेको छ रोजगार बिमा हुने नहुने भने छ रोजगार बिमा हुने तर रोजगारदाता कम्पनीले तिर्दिने भनेको छ यो र कामदारले हवाई टिकट कम्पनीले दिने भएको छ भिसा शुल्क रोजगारदाताले नै दिने भनेको छ भिसा स्ट्याम्पिङ शुल्क रोजगारदाता कम्पनीले दिने भनेको छ र अभिमुखीकरण शुल्कमा लाग्ने रकम जो सात सय रुपियाँ छ कामदार आफैले तिर्नुपर्नेछ र त्यस्तै गरी कल्याणकारी कोषमा लाग्ने रकम पन्ध्र सय छ यो पनि कामदार आफैले तिर्ने भनेको छ भने सेवा शुल्क नि शुल्क गरेको छ प्रायः गएर सेवा शुल्कको शीर्षकमा चाहिँ मेन पावर कम्पनीहरूले चाहिँ दस हजार रुपियाँ लिने गर्छ भने यसले नि गरेको छ र यो डिमान्ड चाहिँ तपाईँको पिपुल एचआरएस प्राइभेट लिमिटेडले चाहिँ डिमान्ड झारेको छ र यसमा चाहिँ चेक यो लोकेसन सिनामङ्गल नौ काठमाडौँ रहेको छ भने यहाँ टेलिफोन नम्बर तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई वेबसाइट पनि दिएको छ यो टेलिफोन नम्बरमा तपाईँले फोन गरेर पनि चाहिँ बुझ्न सक्नुहुन्छ तर अर्को एउटा कम्पनीको डिमान्ड रहेको छ जिरो कस्ट रिक मलेसिया भनेर यहाँ देखाइएको छ यो चाहिँ डोसिन कम्पनीले पठाएको डिमान्ड हो यसमा चाहिँ सबै कुरा निशुल्क भनेर चाहिँ यहाँ माथि नै लेखिएको छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको लट नम्बर पनि राखेको छ लट नम्बर राखेर पनि तपाईँले चेक गर्नुहोला र यो चाहिँ फ्याक्ट्री वर्कर्स को लागि चाहिँ पचासजना पुरुष कामदारको यसले डिमान्ड गरेको छ न्यूनतम योग्यता भनेको चाहिँ अङ्ग्रेजी पढ्न बोल्न र लेख्न जान्ने भनेको छ स्यालेरी भनेको चाहिँ पन्ध्र सय रिङ्गेट नै रहेको छ यसको पनि जो अहिले नेपालीमा खुल्नु गर्दाखेरि ब्यालिस हजार बढी हुन आउँछ टाइम सुविधा यसको कम्पनीको नियमअनुसार भनेको छ त्यस्तै गरेर तपाईँको काम गर्ने घन्टा भनेको चाहिँ आठ घन्टा रहेको छ भने हप्ताको छ दिन ड्युटी रहेको छ त्यस्तै गरेर अनुवल लिप्स भनेको वार्षिक विधा भनेको कम्पनीको नियमअनुसार र फुड फेसिलिटी भनेको चाहिँ छैन त्यस्तै गरेर बस्ने सुविधाले दिएको छ भने करार अवधि तपाईँको दुई वर्षको रहेको छ अब यो माथि नै सबै कुरा फ्री भनिसकेपछि यहाँनिर चाहिँ चा। तपाईँले केही शुल्क पनि तिर्नु पर्दैन तर तपाईँले यो कम्पनीमा जानको लागि भने चाहिँ तपाईँले नाम निकाल्नु पर्ने हुन्छ यो कम्पनीमा जान चाहने साथीहरूको लागि चाहिँ फाइनल अन्तर्वार्ता मिति दुई हजार उनासी कार्तिकको चार गते मेन पावर कार्यालय परिसरमा हुनेछ भनेको छ तपाईँको कार्तिक चार गते चाहिँ यसको इन्टरभ्यू रहेको छ अनि चा। यो चाहिँ फेर कनेक्ट रिसोर्स प्राइभेट लिमिटेड ट्रेन्डफर कम्पनीले चाहिँ कलिङ झारेको चा। छ र यसको लोकेसन भनेको बसुन्धारा तिन काठमाडौँ रहेको छ भने चा। यसको चाहिँ यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ यो फोन नम्बरहरू पनि तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ तर बेकारमा फोन गरेर चाहिँ समयको बर्बादी गर्नु मात्रै हो तपाईँलाई चाहिँ फोन गर्न थाल्नुभयो भने सहिद यसको चाहिँ जानकारी दिन सक्दैनन् किनभने चाहिँ मलेसिया जानेको चाप अहिले अत्याधिक मात्रा रहेको छ र कोटा सीमित रहेको कारणले गर्दाखेरि तपाईँले चाहिँ सिधै मेनभरमा गएर चाहिँ यसको इन्टरभ्यूको लागि चाहिँ एउटा फर्म पाउँछ त्यो फर्म फा, भर्दाखेरि चाहिँ राम्रो होला त्यस्तै गरेर चाहिँ डोसिन कम्पनीको कामको बारेमा हामीले कुरा गर्दाखेरि यो इन्डस्ट्रियल प्रोडक्ट रेलवे सम्बन्धी जो चाहिँ लाग्ने रेलको लिकहरूमा लाग्ने खालको जो रबरको कामहरू हुन्छ त्यो रबर कामहरू चाहिँ फिनिसिङ गर्नुपर्ने हुन्छ त्यसको चाहिँ यसले डिजाइनहरू गर्छ अनि त्यहाँबाट चाहिँ सेपहरू निकाल्नुपर्ने हुन्छ होइन त्यो कामहरू चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर चाहिँ रबर सम्बन्धी विभिन्न किसिमको कामहरू आउँछ यो मिनिङ सम्बन्धी अब यो चाहिँ जा, पानी जहाजमा लाग्ने रबड भयो त्यस्तै कन्स्ट्रक्सनमा लाग्ने रबडहरू भयो यी सबै कामहरू चाहिँ यी सबै सामानहरू चाहिँ यो कम्पनीले उत्पादन गर्ने गर्छ त्यही भएर अर्को कम्पनी से म्यानुफ्याक्चरिङले चाहिँ तपाईँको इलेक्ट्रिक सम्बन्धी चाहिँ सम्पूर्ण सामानहरू चाहिँ उत्पादन गर्ने काम गर्छ तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ इन्जिनियरिङ सम्बन्धी प्रडक्टहरू स्पेयर पार्ट्सहरू टुल अटो एन्ड इक्विपमेन्ट थर्मल प्रिन्टरको पनि यसले चाहिँ उत्पादन गर्ने सामानहरू चाहिँ युज हुने सामानहरू उत्पादन सा, गर्छ त्यस्तै गरेर मेरो आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा चाहिँ छोड्न नबिर्सिनु होला र यस्तै खालको भिडियो तपाईँ रुच हेर्न रुचाउनुहुन्छ वैदेशिक रोजगारमा रुच जाने चाहिँ तयारी गराउनु भएको छ राम्रो राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ र फ्री विषय फ्री टिकट अन्तर्गत मलेसिया लगायतको खाडीको विभिन्न मुलुकमा जाने योजनाहरू बनाइराख्नु भएको छ भने सबैभन्दा पहिला चाहिँ सामग्रीहरू यो युट्युब च्यानल मार्फत अपलोड हुने गर्दाखेरि सन्देश प्रभाइ युट्युब च्यानल चाहिँ सब्सक्राइबहरू नबिर्सिनु